नमस्ते। हामी संसारभरि बाहिर जति पनि घटनाहरू देख्छौँ अथवा चाहिँ विभिन्न खालका दृश्यहरू देख्छौँ, दुर्घटनाहरू देख्छौँ, अक्सरतया त्यसलाई आधार बनाएर, बाहिरी देखिने रूपलाई आधार बनाएर हामी धेरै जसो अवधारणाहरू बनाउँछौँ, आफ्ना सोचहरू बनाउँछौँ र त्यसले हामीलाई एउटा ठुलो भ्रमको शिकार बनाउँछ, हामीलाई गलत निष्कर्षको एउटा शिकार बनाउँछ र हामी आफै पनि दिग्भ्रमित बन्ने एउटा समस्याबाट गुज्रन्छौँ। अब कतिपय चीज कस्तो हुन्छ भने बाहिर रूपमा एउटा देखिन्छ तर त्यो चीजको आन्तरिक जो विकास प्रक्रिया हो नि त्यो ठ्याक्कै त्यसको विपरीत खालको हुन्छ। मैले भन्न खोजेको जस्तो कहिलेकाहीँ कुनै पनि घटना, कुनै पनि विषयवस्तुको जो आन्तरिक अन्तर्वस्तु हो त्यो र बाहिर देखिने रूपका बीचमा अलिकति तालमेल मिलेको हुन्छ अथवा सन्तुलन हुन्छ। कतिपय घटनाहरू यस्ता हुन्छन् जसको चाहिँ तपाईको अन्तर्वस्तु रूपमा चाहिँ तालमेल मिल्दैन अथवा भित्र जे हुन्छ बाहिर त्यो अर्कै खालको देखिन्छ। यस्तै एउटा चाखलाग्दो चाहिँ घटना आएको छ अहिले अमेरिकामा। मैले अलिकति बढी जोड दिएर हैन, किनभने विश्वको अहिलेको जो भूराजनीति जसरी ध्रुवीकरण भइरहेको छ, एउटा सन्तास छ, सनसनी छ, भयावह अवस्था छ, दुनियाँ कहाँ जाने हो भन्ने खालका बहसहरू भइरहेका छन्। यो बेलामा चाहिँ अमेरिका भित्रैबाट आएको एउटा सर्वेक्षण धेरै महत्त्वपूर्ण छ। अमेरिका कहाँ छ त यति बेला? किन यद्यपि योभन्दा अगाडि पनि अमेरिकामा यस्ता धेरै सर्वेहरू भएका छन्, मत सर्वेक्षणहरू भएका छन् र अहिले यो पछिल्लो चाहिँ सर्वेक्षणले अमेरिका एउटा बडो डरलाग्दो चरणबाट गुज्रिरहेको एउटा भयावह अवस्था रहेको चाहिँ तपाईको संकेत दिन्छ। यो चाहिँ वाल स्ट्रिट जर्नल भन्ने अमेरिकन एउटा पत्रिकाले गरेको सर्वे हो र त्यो अहिले बाहिर आएको छ। मैले अमेरिकाको हालतलाई लिएर उसले केही गजबका आँकडाहरू बाहिर ल्याएको छ। म पहिले तिनलाई राखेर बाँकी कुराहरू अलि इतिहासका केही कुराहरूतिर त्यसलाई जोडेर लैजान चाहन्छु। जस्तो उसले चाहिँ वाल स्ट्रिट जर्नलले जस्तो 1998 जुन बेला अमेरिकाको चाहिँ तपाईको दुन्दुबी बस्थ्यो संसारभरि, हैन, अमेरिका अमेरिका अमेरिका, एकमात्र अमेरिका, अमेरिकाको वर्चस्व, अमेरिकाको साम्राज्य, अमेरिकाको पृथ्वी, अमेरिकाको दुनियाँ, अमेरिकाको एकल शासन, त्यो जमाना थियो 1998 तिर। जब 91 मा सोभियत सङ्घ विघटन भयो अथवा गरियो त्यसपछि चाहिँ संसारले सबै अमेरिका भन्न थाल्यो, मानव अमेरिका स्वर्ग हो। र वाल स्ट्रिट जर्नलले 1998 त्यसपछि तपाईको 2019 यो युक्रेन द्वन्द्वभन्दा अगाडिको चाहिँ 2019 र 2022 को अन्तिमसम्म यो तीनटा मितिलाई आधार बनाएर केही मत सर्वेक्षण गरेको छ। म त्यो सुनाउँछु। अब अमेरिकन यो सर्वेक्षणले के भन्छ भने अमेरिकन समाज अथवा अमेरिकाको मान्छे अब देशसँग वा व्यक्तिसँग, समाजसँग जोडिएका मूल्यहरूसँग कति टाढा गइसक्यो, तीबाट कति विचलित भइसक्यो र अब मूल्य मान्यता जस्तो देशभक्ति भन्ने कुरा, राष्ट्रवाद भन्ने कुरा, धर्म भन्ने कुरा, संस्कार भन्ने कुरा, मानवीय सम्बन्ध भन्ने कुरा अथवा सामाजिक सम्बन्ध भन्ने कुरा कति कमजोर भइसके र कति वाह्यातका विषय भइसके, त्यसको एउटा बडो डरलाग्दो तस्बिर चाहिँ चित्रण गरेको छ सर्वेक्षणले। यसले के भन्छ भने अब देशभक्ति पहिलो 1998 मा देशभक्तिको भावना बलियो रहेका अमेरिकनहरूको संख्या 70% थियो कुल जनसङ्ख्यामा। त्यो 2019 मा घटेर 61% मा झर्यो र अहिले यो 2023 को मार्चको अन्तिममा आउँदा यो 38% मा झरिसकेको छ। अथवा यसको मतलब अमेरिकनहरूमा अब देशभक्ति भन्ने भावना छैन, देश के हो भन्ने कुराबाट अमेरिकन धेरै उदासीन भइसक्यो। माने गएको 30 वर्ष, झन्डै 30-35 वर्षमा 70% बाट 38 मा झर्ने भनेको झन्डै आधा कटौती हो, हैन। यत्रो तीव्र रफ्तारमा मान्छे देशप्रति उदासीन बन्दै गयो। नम्बर 1, देशभक्तिको भावना छैन। अब दोस्रो सर्वे छ धार्मिक आस्था। 1998 मा 62% अमेरिकनहरूले धर्ममाथि आस्था राख्थे, विश्वास गर्थे। 2019 मा त्यो घटेर तपाईको 48% मा आयो र अहिले आजका दिनसम्म आउँदा, मार्चसम्म आउँदा त्यो 39% मा झर्यो।
हैन। माने प्रत्येक अमेरिकन अब धर्म, कथित धर्म भनौँ, त्यो सम्प्रदायप्रति एकदमै उदासीन बन्दै गयो, बेसरोकार बन्दै गयो। अब दोस्रो चाहिँ जस्तो पारिवारिक क्षेत्रमा उसले सर्वे गरेको छ, जस्तो बच्चाहरूको महत्त्व बोध गर्ने, जस्तो आमा बाउ छोराछोरी भन्ने हुन्छ, एउटा भावना हुन्छ, मनोविज्ञान हुन्छ, एउटा उत्तरदायी हुन्छ, नैतिकता सारा चिज हुन्छ पारिवारिक मूल्यसँग जोडिएका। यसले के भन्छ भने 98 मा त्यो बालबच्चाको महत्त्व अथवा चिल्ड्रेनहरूको महत्त्व बुझ्ने, त्यसलाई आत्मसात गर्ने अमेरिकी गार्जियन अभिभावकहरूको सङ्ख्या 59% थियो। 2019 मा त्यो घटेर 43 मा आयो र अहिले 30% झरेको छ। अथवा अहिलेको अमेरिकनको कुल जनसङ्ख्याको तपाईको 70%ले त्यो बालबच्चाप्रति आफ्नो जिम्मेदारी बोध गर्दैन, मतलब गर्दैन। यो बालबच्चा भने के हो त्यसप्रति पुरै उदासीन छ हैन। अथवा यसको अर्थ भयो पारिवारिक संरचना प्रणाली र त्यसका मूल्यहरू ध्वस्त हुँदै गए अमेरिकामा। अब त्यसपछि अर्को सर्वे छ तपाईको अमेरिकन हुनुको गर्व। जस्तो म अमेरिकी हुँ भनेर चाहिँ कति अमेरिकनहरूले गर्व गर्थे। त्यो 2002 देखिको सर्वे छ। 2002 मा त्यो 87% थियो कुल जनसङ्ख्याको, अहिले त्यो घटेर तपाईको 65% मा झरेको छ। अथवा तपाईको के अरे चाहिँ तपाईको अमेरिकन हुँ भनी गर्व गर्ने मान्छेहरूको सङ्ख्या एकदमै घटे र अब चाहिँ अमेरिका गर्व गर्न लायक देश रहेन अमेरिकनहरूको निम्ति हैन। यी चाहिँ तपाईको कसरी नकारात्मक दिशातिर गइरहेछ अमेरिकी जनमत भन्ने कुरा देखाउनु भए। तर अनौठो यो सर्वेको अनौठो पाटो के छ भन्छ भने यसले अमेरिका ध्वस्त हुँदैछ भनी प्रमाणित गर्छ। यो 5 वटा मैले कुराहरू गरेँ, तर एउटा अर्को गजब दिनदिनै बढ्ने एउटा चिज मात्रै देख्यो त्यहाँ, त्यो पैसाको महत्त्व। 1998 मा पैसा एक मात्र नभई नहुने चिज हो, पैसा छैन भने केही पनि छैन, जिन्दगी छैन भन्ने अमेरिकनहरूको सङ्ख्या 31% थियो। त्यो 2019 मा बढेर 41% पुग्यो र अहिले 65% छ। अथवा पैसा नै सब थोक हो। मैले भने नि माथि, अब देशभक्ति पनि गयो, धार्मिक आस्था पनि गयो, पारिवारिक भावना पनि गयो, अमेरिकन हुनुको गर्व पनि सिद्धियो, सारा चिज मर्दै गए अमेरिकन समाजमा। तर पैसा नै सब थोक हो, पैसा नै एकमात्र जीवन हो भन्ने अमेरिकनहरूको सङ्ख्या गजबसँग बढ्दै आयो। त्यो 98 मा 31% भएको त्यो अहिले 65% छ। अथवा अमेरिकनहरू अब पैसा बाहेक संसारमा केही पनि छैन भन्ने कुरोमा टुङ्गोमा पुग्दैछन्। यो विनाश सर्वनाशको सबभन्दा ठुलो प्रमाण हो यो सर्वे। अब यसको कारण देखाइएको छ। चरणबद्ध धेरै घटनाहरूले यसको निम्ति कारणको काम गरेका छन्। जस्तो उनले गैर जिम्मेदार प्रजातन्त्र भनेका छन्, तर त्यसको अर्थ मैले के भन्छु भने पाखण्डी प्रजातन्त्रको पाखण्ड हैन। चुनाव आवधिक चुनावको एउटा नौटङ्की हैन, अनि त्यसमा मान्छेलाई मतदान गराएको, जनताले अनुमोदन गरेको नौटङ्की, अनि चुनेर जाने गर्नेहरूले काम, तिनले गर्ने अपराध। यो प्रजातन्त्रको पाखण्डीपन, व्यक्तिवादी मूल्यहरूको विकास, जस्तो देश समाज परिवार केही पनि होइनन् भन्ने जो पश्चिमा मूल्यहरू सिकाए उनीहरूले, त्यसको असर। अनि सर्वेले भन्छ 2000 मा .com क्र्यास भन्छ हैन। .com एउटा सङ्कट आएको थियो हैन, एउटा क्र्यास भएको थियो त्यो घटना। अनि अफगान युद्ध, अफगानमाथि आक्रमण, ट्विन टावर घटनापछि इराकमाथि आक्रमण, सिरिया लिबिया लगायतका औचित्यहीन र अमेरिकनहरूकै निम्ति उपलब्धिहीन युद्धहरू, बर्बादीहरू। त्यसपछि 2008 को वित्तीय सङ्कट, अमेरिकाको वित्तीय सङ्कट, आन्तरिक राजनीतिक ध्रुवीकरण। अहिले जस्तो अमेरिकन मूल्य मान्यताको नाममा वा राज्य प्रणालीको नाममा डेमोक्रेट र रिपब्लिकनका नाममा भइरहेको ध्रुवीकरण। र अब त्यो मात्रै हैन, काला र गोरा, एङ्ग्लो सेक्सन र हिस्पानिक, अथवा चाहिँ गोरा र अमेरिका के अरे एसियाली मूलका हैन। अब यो नाममा अमेरिकामा साह्रै ठुलो चाहिँ सततापूर्ण ध्रुवीकरण अगाडि बढिरहेको छ। अनि त्यसपछि अमेरिकालाई निर्णायक रूपले झट्का दियो 2021 मा, जब त्यो अफगानिस्तानबाट भाग्यो, राति मध्यभागमा भाग्यो र युक्रेन द्वन्द्वपछिको मन्दी, मुद्रास्फीति र रुससँग केही गर्न नसकिरहेको अवस्था, यो सबै कारणले अब अमेरिका केही पनि होइन भन्ने चाहिँ तपाईको एउटा मनोविज्ञानको विकास भयो। अमेरिकाको यो भर्खरैको सर्वे हो। अमेरिकी जनमत कति विचलित छ, कति फ्रस्ट्रेट छ
र अब चाहिँ आफ्नोपन जो हिजो उनीहरूले मूल्य भन्थे, आफ्ना राष्ट्रिय मूल्यहरू भन्थे, त्यसबाट कति टाढा गएर चरम व्यक्तिवादी, उपभोक्तावादी र एक खालले भन्छ भने पुरै चाहिँ तपाईँको एउटा संवेदना शून्य बन्दै गएको छ भन्ने कुराको एउटा झलक दिन्छ यो सर्भेले। यो साह्रै डरलाग्दो अवस्था हो। यहाँ चाहिँ अलिकति मैले अब यो पछिल्लो सर्भेलाई अघिल्ला केही सर्वेक्षणहरूसँग म जोड्छु। जस्तो अमेरिकी युगको अन्त्य भयो भन्ने कुरा यो चाहिँ झन्डै 8 वर्षदेखि अमेरिकामा पश्चिमी जगतमा उठ्दै आएको छ। जब क्रिमियालाई रुसले आफूमा गाभ्यो र अमेरिकाले केही पनि गर्न सकेन, नेटोले, त्यहाँबाट सुरु भएको यो बहस तपाईको त्यहाँबाट मात्र हैन, अझ चाहिँ 2008 को जर्जिया र रुसका बीचको युद्धबाट यो बहस सुरु भएको थियो। 2021 मा अफगानिस्तानबाट अमेरिका भागेपछि राति हैन, यो व्यापक रूपमा एउटा निष्कर्षमा के गयो भन्छ भने अमेरिकी युग वास्तवमा अन्त्य भइसकेको छ हैन। अब अमेरिका एउटा महाशक्ति, एक नम्बरको महाशक्ति राष्ट्रको रूपमा रहेको छैन, यो बाहिर देखिने रूप मात्रै हो भन्ने निष्कर्षमा पश्चिमाहरू पुगेका थिए 2001 त्यो घटनापछि। अब त्योभन्दा अगाडिदेखि जस्तो यो गएको 2 दशक यता अमेरिकामा धेरै खालका मत सर्वेक्षण हुँदै आछन्। जस्तो एउटा मत सर्वेक्षणले बारम्बार अमेरिकाको विभाजन अब अवश्यम्भावी छ भन्ने कुरा देखाइरहेको छ हैन। अब यसमा धेरै खालको मत सर्वेक्षण भए पहिलेदेखि मैले पहिले पनि कुरा राखेको छु र विशेष गरिकन उत्तर पूर्वी अमेरिका जो एङ्ग्लो सेक्सन बस्छ अथवा जो अमेरिकाको गोरो जाति भन्छ र आफूलाई मूल अमेरिकन भन्छ, त्यो एउटा भाग हैन। पश्चिम जस्तो क्यालिफोर्नियातिरको एउटा भाग, पूर्व दक्षिण एउटा भाग, जस्तो मेक्सिकोसँग अहिले पनि अमेरिकाको विवाद छ, जस्तो टेक्सास लगायतका राज्यहरू मेक्सिकोबाट जबरजस्ती अमेरिकाले खोसेको विवाद अझै पनि टुङ्गिसकेको छैन र त्यो क्षेत्रका मान्छेहरूले आफूलाई अमेरिकन पनि ठान्दैनन् र त्यस लगायत के अरे चाहिँ पूर्व दक्षिणी भाग लगायत अमेरिका 3 देखि लिएर 5 टुक्रामा विभाजित हुन्छ, यसलाई रोक्न असम्भव छ भन्ने कुरा मत सर्वेक्षणहरू 2-4 वर्षदेखि आइरहेका छन्। 2021 मा भर्जिनिया विश्वविद्यालयको सेन्टर फर पोलिटिक्स भन्ने एउटा विभागले भर्जिनिया युनिभर्सिटीको उसले एउटा सर्वे गरेको थियो हैन। सर्वे गरेको थियो, त्यो सर्वेले के भन्छ भने उसले विशेष गरिकन रिपब्लिकन र डेमोक्रेटिक मतदाताहरूका बीचमा गरेको सर्वे हो। त्यो सर्वेले के भन्छ भने रिपब्लिकन भित्र 50% मानिसहरू र डेमोक्रेट भित्रका 40% मानिसहरूले अमेरिका टुक्रिने कुरामा विश्वास गर्छन्। अमेरिका निश्चित रूपमा टुक्रन्छ भन्ने कुरामा विश्वास गर्छन्। भित्रको जनमत 40 र 50 को उसमा छ। अनि त्यही सर्वेले के भन्छ भने रिपब्लिकन र डेमोक्रेट दुवैतिरको लगभग 20% भन्दा बढी हिस्साले अमेरिकामा यो प्रजातन्त्र चल्दैन, अब अधिनायकवाद चाहिन्छ भन्ने कुरामा आफ्नो मत जाहेर गरेका छन्। अधिनायकवाद भन्नाले त्यहाँ के भन्छ त्यो सर्वेको भाषा भन्छ भने त्यहाँको कांग्रेस जो व्यवस्थापिका छ त्यसप्रति उत्तरदायी नभइकन राष्ट्रपतिले आफू खुसी सबै खालका निर्णयहरू गर्न पाउनुपर्ने व्यवस्था नभइकन अब अमेरिका रहन्न टेक्न सक्दैन भन्ने खालको जनमत 20% बनिसकेको छ। अनि रिपब्लिकनका 52% मानिसहरू र डेमोक्रेटका 41% मानिसहरूले अमेरिका विभाजनको समय आइसकेको कुरामाथि विश्वास गर्छन्। अब यति बेला हो अमेरिका विभाजनको कोर्समा गइसकेको छ र यही समय जो उतार चढाव उथलपुथल आइरहेछ नि विश्वभरि, यही समयभित्र नै अमेरिका विभाजित हुन्छ र त्यो विभाजन हुने समय यही हो भन्ने कुरामाथि विश्वास गर्छन् भने चाहिँ यो सर्वे चाहिँ तपाईको विभाजनको विषयमा आछ। योभन्दा अगाडि पनि धेरै सर्वेक्षण आएका छन्, यो हालसालको सर्वेक्षण हो। अब अर्को एउटा मत सर्वेक्षण अमेरिकामा हुँदै आछ, अमेरिकामा गृहयुद्धको सम्भावना। अब यो सम्भावना पनि धेरै पहिलेदेखि चाहिँ सर्वेक्षण भइरहेछ। मैले चाहिँ तपाईको 2021, 2022 र 2023 मा भएका लगातार भएका केही मत सर्वेक्षणहरूको एउटा नतिजा मात्रै राख्न चाहन्छु छोटकरीमा। 2021 मा जोन जग्बी भन्ने एउटा व्यक्तिले मत सर्वेक्षण गरेका थिए, एउटा पुस्तक पनि निकालेका छन् त्यो विषयमा। उनका अनुसार 46% अमेरिकनहरूमा अमेरिकाभित्र गृहयुद्ध हुन्छ, दोस्रो ठुलो
र त्यो पहिलेको भन्दा अब्राहम लिङ्कनको पालामा जो गृहयुद्ध थियो त्यो भन्दा धेरै भयानक र व्यापक दायराको अमेरिकामा गृहयुद्ध हुन्छ र त्यो भएरै छाड्छ भन्ने विश्वास गर्ने अमेरिकनहरूको जनसङ्ख्या 46% छ कुल जनसङ्ख्यामा। अनि 2022 मा YouGov र इकोनोमिस्ट भन्ने पत्रिका दुईटाले गरेको सर्वेक्षणमा यो प्रतिशतलाई 41 देखि 45% देखाइएको छ अमेरिकामा गृहयुद्ध हुन्छ भन्ने विश्वास गर्ने अमेरिकनहरूमा। किन यस्तो मत दिने मान्छेहरू के हुनुहुन्छ भने लगभग गृहयुद्धको पक्षमा मानसिकता बनाइसकेका मान्छे हुन्। त्यस्तो मान्छेले मात्रै यसको पक्षमा मत दिन सक्छ हैन, जो गृहयुद्धको पक्षमा ढलिसकेको हुन्छ। 2023 मा जनवरी, यो भर्खरको जनवरी 3 महिना अगाडिको प्रकाशित विलियम हबेलको एउटा सर्वेक्षणमा आधारित पुस्तकले पनि अमेरिकामा गृहयुद्धलाई टार्न नसक्ने चाहिँ तपाईको प्रक्षेपण गरेको छ। अमेरिकी जनमत हेर्दा यो हालतबाट अमेरिका गुज्रिरहेको छ हैन। माने एउटा यसको चित्र गृहयुद्धको, दोस्रो एउटा तस्बिर विभाजनको हैन, यो पनि एकदम स्वाभाविक छ, एकदमै स्वाभाविक छ। र त्यो चाहिँ यो ट्रम्पको शासन सत्ता आइसकेपछि त्यसले उग्र रूप लिएको छ, विशेष गरेर एउटा साम्प्रदायिक अथवा नस्लवादी चाहिँ तपाईको कोणबाट, अमेरिकन अत्याचारको कोणबाट। र तेस्रो चाहिँ डरलाग्दो स्खलन मूल्यहरूमा आएको स्खलन। मैले भने देशभक्तिप्रति उदासीनता, परिवारप्रति उदासीनता, अथवा चाहिँ अमेरिकी गौरव हुनुमा उदासीनता, अथवा चाहिँ यस्तै हुन्छ नि जो अमेरिका भनेर मान्छेले बुझ्थे त्यसप्रति कति फ्रस्ट्रेट भइसक्यो अमेरिकन जनमत भन्ने कुरा देखाउँछ। यो भनेको यो डरलाग्दो अवस्था। यो बाहिर जो अमेरिकाले अरूसँग लड्ने कुरा गर्छ नि, यो भन्दा 100 गुणा बढी घातक छ अमेरिकाको निम्ति। अमेरिका रहने अब सम्भावना देखिन्न। यो सबै सर्वे, त्यो पनि सबै सर्वे अमेरिकाभित्रै भएका, त्यो अरूले भनेको अरूले गरेको होइन, अमेरिकनले अमेरिकाभित्रै गरिरहेका सर्वेक्षण हुन्। र झन् पछि झन् ती सर्वेक्षणले अमेरिकाको तस्बिर डरलाग्दो देखाइरहेका छन्। यसले चाहिँ अमेरिकाको अब अन्त्य निकट आइसकेको छ भन्ने कुरा देखाउँछ। र अब यो अमेरिका टुक्रिने र गृहयुद्ध हुने आकलन के छ, यो पछिल्लो 22 को YouGov र इकोनोमिस्टले गरेको सर्वेक्षणले के भन्छ भने यही दशकभित्रै अमेरिकामा गृहयुद्ध सुरु हुन्छ, अथवा यो 30 को दशक, आज चाहिँ 2023 मा हामी बसिरहेका छौँ। 2030 भित्रै अमेरिकामा गृहयुद्ध हुन्छ र अमेरिकाको एउटा चाहिँ छुनोफानो चाहिँ तपाईको जे हुनुपर्ने हो त्यो हुन्छ भन्ने खालको मत सर्वेक्षणबाट आइरहेका छन्। अब यो भयो अमेरिकाको। मैले अमेरिका मात्रै हैन, यस्तो समस्याबाट सिङ्गो पश्चिमी जगत गुज्रिरहेको छ। युरोप पनि यो समस्याबाट अछुतो छैन। किन भन्छ भने यो सबै सङ्कट यिनले विकास गरेका विचार, मूल्य मान्यता अथवा सिद्धान्त जे हुन् नि त्यहाँबाट आएको सङ्कट हो। हामीले बुझ्ने चाहिँ हैन, मान्छेलाई जसरी अपराधीकरण गर्यो नि पश्चिमा थटले, मान्छेलाई जसरी अपराधीकरण गर्यो, मान्छेलाई जसरी लम्पट उपभोक्तावादी बनायो, बजारवादी बनायो, सबै समस्या त्यहीबाट आयो। र त्यो नक्कली प्रजातन्त्र हैन, डेमोक्रेसी, डेभलपमेन्ट र मानव अधिकारको नाममा जो विध्वंस मचायो हैन, नक्कली डेमोक्रेसी हैन, बाहिर भन्ने एउटा, जनताबाट चुनिने भन्ने, अनि काम गर्ने उल्टा हैन। त्यो माफियाहरूको एउटा एलिटको स्वार्थ के छ त्यो अनुसार काम गर्ने हैन। यो पाखण्डी डेमोक्रेसी, डेभलपमेन्टको नाममा सबै सिद्ध्याउने, कमजोरलाई सिद्ध्याउने, प्रकृति सिद्ध्याउने हैन। जस्तो अहिले हामी ग्लोबल वार्मिङदेखि लिएर जति समस्याका बहसहरू सुनिरहेछौँ, यो पश्चिमा डेभलपमेन्ट जो मोडेल आयो नि यसैको नतिजा हो हैन। अत्यधिक दोहन, लुट, प्रकृतिमाथिको लुट, अत्याचार हैन, योदेखि लिएर मानवाधिकार हैन, मानवाधिकार भनेको अपराधीहरूको अधिकार, जसले उनको निर्देशनमा अपराध गर्छ अथवा जुन तत्त्वहरू उनको मिसनमा चाहिँ परिचालित छन् तिनको निम्ति अधिकार, अथवा जसलाई भड्काएर उनले फाइदा उठाउँछन् तिनको पक्षमा अधिकार। पश्चिमाहरूको मानवाधिकारले कहिल्यै पनि खान नपाउनेहरू, बास नभएकाहरूको, उपचार नपाउनेहरू, पढ्न नपाउनेहरूको मानवाधिकारको कुरो गरेको कहिले पनि गरेन, गर्दैन पनि, उसको त्यो सिद्धान्तमै पर्दैन। यस्ता खालका जो पाखण्डी एउटा मूल्यहरू विकास भए पश्चिममा, त्यसैको परिणाम अब उनीहरू एउटा विध्वंसको सङ्घारमा पुगेका छन्। मैले अमेरिकाको कुरा गरेँ छोटकरीमा, अलिकति युरोपको कुरा गर्छु। जस्तो युरोपियनहरूको ठुलो सपना थियो हैन, युरोपियनहरूले 2023 सम्म, यो सालसम्म भनौँ न, यो सालसम्म युरोपलाई रणनीतिक रूपमा स्वायत्त बनाउने घोषणा गरेका थिए 2013 मा
हैन। अब रणनीतिक रूपमा स्वायत्त भनेको के भन्छ भने कसैप्रति निर्भर नरहेर हैन, एउटा युरोप आफ्नै खुट्टामा उभिएर एउटा स्वतन्त्र शक्ति, स्वतन्त्र पिलरको, विश्वको स्वतन्त्र एउटा पिलरको रूपमा स्थापित गर्ने एउटा सपना बाँडेका थिए 10 वर्ष अगाडि। जस्तो डिफेन्सको क्षेत्रमा हैन, जस्तो प्रतिरक्षाको क्षेत्रमा स्वायत्त बन्ने, अर्थतन्त्रको क्षेत्रमा स्वायत्त बन्ने, भौतिक पूर्वाधार विकासको क्षेत्रमा स्वायत्त बन्ने, विदेश नीतिको मामिलामा स्वायत्त बन्ने हैन, अथवा सबै मामिलामा अरू कुनै देशप्रति निर्भर नरहेर युरोपियन युनियनले आफ्नो एउटा पहिचान बनाउने यिनको एउटा सपना थियो। त्यो 2023 मा आउँदा स्वायत्त हुनु त कुरो छोड्यौं, युरोपियन युनियन अब विसर्जनको मुखमै पुगिसक्यो। युरोपियन युनियन स्वायत्त हुने होइन, अब विसर्जनको उन्मुक्ततातिर गइसक्यो, त्यसको मुखमा अगाडि पुगिसक्यो हैन। यसका पछाडि कारण छन् हैन। पहिलो कारण त के हुन्छ भने यिनीहरूले आफूसँग हुँदै नभएको कुरालाई लिएर कुरालाई चाहिँ पनि चाहिँ उ गरेर यिनले चाहिँ ठुला सपना देखे। जस्तो युरोप प्राकृतिक स्रोत साधनमा अत्यन्तै विपन्न गरिब क्षेत्र हो हैन, तर स्रोत साधनमा यिनीहरूले जो स्वायत्त बन्ने सपना देखे नि, जस्तो अहिलेको युक्रेन द्वन्द्वले मात्रै के देखायो भन्छ भने यिनलाई युरोपलाई बचाएको, युरोप बाँचेको भने रुसले नै रहेछ भन्ने कुरो देखायो हैन। अब रुससँग चाहिँ प्राकृतिक ग्यास र तेल तलमाथि हुने बित्तिकै तपाईको मुद्रास्फीति र महँगी त्यत्रो आकाश छोएको छ। अहिले जर्मनी र चाहिँ फ्रान्समा आगो बलिरहेको छ हैन। अब कतिखेर चाहिँ तपाईको त्यहाँ ठुलो चाहिँ तपाईको आन्तरिक द्वन्द्व, गृहयुद्ध हुने हो भन्ने अवस्था सिर्जना भयो युरोपमा। अब सबै क्षेत्रमा स्वायत्त हुने चाहिँ यिनले एउटा रणनीतिक योजना त बनाए, सपना देखे हैन। तर अहिले यो कहाँ पुग्यो भन्छ भने 3 टुक्रामा विभाजित भयो। 3मा मेरो आफ्नो बुझाइमा 4 टुक्रामा विभाजित छ युरोप। जस्तो त्यसको एउटा टुक्रा एकदमै बिल्कुलै प्रो अमेरिकन छ, जस्तो पोल्यान्ड भयो, बाल्टिक देशहरू, लिथुआनिया, लाटभिया अथवा इस्टोनिया जस्ता देशहरू भए, कतिपय नर्डिक देशहरू भए जो प्रो अमेरिकन छन्। जस्तो बेलायत पनि त्यसैमा छ। एउटा प्रो अमेरिकन किता भयो, दोस्रो चाहिँ प्रो रसियन। अब यु फुट्न थाल्यो, रुसको पक्षमा खुलेर युका केही सदस्यहरू आइसके, जस्तो हङ्गेरी भयो, सर्बिया भयो। अब धेरै थोरै अलिकति यस्तो आवाज चाहिँ क्रोएसियाबाट पनि आइरहेको छ र यो अमेरिकनहरूबाट तर्सेर युका धेरै देशहरू रुससँग साइड लाग्न थालेका छन्, प्रो रसियन। तेस्रो चाहिँ छ तपाईको एउटा चाहिँ अर्को किता छ इटालीको वरिपरि, विशेष गरी इटाली आफै हैन, जहाँको जनमत जब्बर के छ भन्छ भने नाटो र EU दुवैमा रहनुहुन्न हैन। इटालीले आफ्नो प्राचीन सभ्यता जोगाउनु पर्छ। इटाली आफै एउटा सभ्यता हो, आफै एउटा मियो हो। यो कसैको परिधिभित्र बसेर EU वा नेटोको नाममा आफ्नो चाहिँ तपाईको सार्वभौम एउटा जो गौरव हो नि, त्यसलाई चाहिँ खुम्च्याउनु हुँदैन भन्ने छ। त्यही मत राख्ने शक्तिहरूको अहिले इटालीमा सरकार छ, त्यही मतका पक्षधर शक्तिहरूको सरकार छ। यो तेस्रो चाहिँ तपाईको ध्रुव भयो। र चौथो ध्रुव छ EU एकीकरण, युरोपियन इन्टिग्रेसन भन्ने यिनले जो नारा लगाए हैन, सम्पूर्ण युरोप, पूर्वी र पश्चिमी सबै युरोप मिलाएर एउटै युरोप बनाउने र एउटै देश जस्तै बनाउने भन्ने जो सपना बाँडे। अब यिनी सपना बाँड्ने कोही एउटा धुरी छ, जस्तो जर्मनी र फ्रान्स त्यसमध्ये पर्छन् मुख्य गरिकन। तर अब उनी दुईटा देशको चाहिँ ल्याकतले चाहिँ त्यो गर्न सक्ने स्थिति छैन। र युरोपको समस्या 2023 मा, जो 2023 सम्म हामी पुरै स्वायत्त बन्ने भन्ने चाहिँ कार्यक्रम पारित गरेका देशहरू अहिले कहाँ छन् भन्छ भने टोटली झनपछि झन् निर्भर। जस्तो चाहिँ तपाईको व्यापारमा युरोप पुरै चाहिँ चीन निर्भर भएर गइसक्यो। व्यापारमा पूर्ण रूपमा चीन निर्भर भएर गइसकेको छ। आजका दिनसम्म यो 2022 मा आउँदाखेरि सिङ्गो युको आयात कुल व्यापार, कुल अन्तर्राष्ट्रिय व्यापार, त्यो पनि आयातको व्यापारको 20.8% छ चीनसँग मात्रै छ। चीनसँग मात्रै त्यो झन्नै 21% आयातमा निर्भर छ आफ्नो कुल आयातको। भनेपछि अब रुससँग स्रोत जस्तो प्राकृतिक स्रोतमा सबै रुसप्रति निर्भर थियो हैन, त्यही कटौती हुँदा आज यो हालत भोग्नु परिरहेको छ। र डिफेन्समा त्यो पुरै अमेरिका निर्भर छ अहिलेसम्म पनि। हुन त घोषणा गरे, जस्तो चाहिँ युक्रेन द्वन्द्व सुरु भइसकेपछि र अझ त्योभन्दा पनि अफगानिस्तानमा अमेरिकनहरूले धोका दिएर राति एक्लै भागेपछि युरोपियनहरूले आफ्नो अलग्गै सेना बनाउने पनि त्यो बेला निर्णय गरे। र युक्रेन द्वन्द्वपछि आफ्नो छुट्टै स्वतन्त्र
एउटा अटोनोमस चाहिँ डिफेन्स सिस्टम बनाउने पनि निर्णय गरे, तर त्यसले काम गर्ने सम्भावना अब देखिँदैन। अर्कोतिर कतिपय अन्तर्राष्ट्रिय घटनाहरूमा तपाईँको युरोपियन युनियनभित्रै एउटा समान मत बन्न सकिरहेको छैन। त्यो झन्झन चाहिँ तपाईँको फाट्दै गएको छ। जस्तो युक्रेन द्वन्द्वलाई कसरी हेर्ने, कति सहयोग गर्ने कति नगर्ने, त्यो अमेरिकासँग मात्र होइन, युरोपियन युनियनभित्रै। त्यस्तै गरेर नर्थ स्ट्रिम 2 भन्ने जो पाइपलाइन विस्फोट गरायो अमेरिकाले, त्यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँको ठुलो अन्तर आएको छ भित्रै। त्यसपछि चीनलाई हेर्ने दृष्टिकोणमा त्यस्तै ठुलो अन्तर बढ्दै गएको छ। रुसलाई हेर्ने दृष्टिकोणमा त्यस्तै ठुलो अन्तर्विरोध बढेको छ। जस्तो इरानको विषयमा पनि ठुलो विवाद आइरहेको छ, आदि इत्यादि। माने विश्वका सबै घटनाहरूको बारेमा युरोपियन युनियनभित्र विभिन्न खालका मतहरू विकास हुँदै गएका छन् र ती एकअर्कासँग चाहिँ जुझ्दै गइरहेका छन्। यो सबै चिजले के देखाउँछ भन्छ भने युरोपियन युनियन एउटा स्वायत्त बन्ने, एउटा स्वतन्त्र पिलरको रूपमा स्वायत्त बन्ने कुनै पनि सम्भावना छैन। र त्यो नभएको मात्रै होइन, मलाई के लाग्छ भन्छ भने जस्तो अमेरिकासँगको परनिर्भरता त सबैसँग, मैले अघि नै पनि भने उनीहरूको युरोपियन युनियनहरूले गर्ने कुल आयात, विश्वको कुल आयातमा झन्डै 21% आयात त चीनबाट मात्रै गर्छन्। चीन एउटा देशसँग त्यति परनिर्भर छन् उनीहरू व्यापारमा। रुससँग त्यही हालत छ भनेपछि न चाहिँ आर्थिक रूपमा उनी स्वायत्त बन्न सक्ने, अब उनीसँग त्यो स्रोत साधन पनि छैन हैन, जस्तो त्यो म्यानुफ्याक्चरिङ पनि छैन। अब रुससँग भएको जस्तो प्राकृतिक संसाधन पनि उनीहरूसँग छैनन्। र डिफेन्समा पनि युरोपभित्र आएको जो विग्रह हो त्यो कारणले उनको आफ्नो कुनै स्वतन्त्र डिफेन्स प्रणाली बन्ने सम्भावना पनि रहेन। तो यो सबै चिजले युरोप बिस्तारै बिस्तारै कहाँ गएको छ भन्छ भने जस्तो युक्रेन द्वन्द्वको एउटा बहानामा यही भूराजनीतिक ध्रुवीकरणकै बीचमा युरोपियन युनियनको सान्दर्भिकता औचित्य अब सदाको निम्ति समाप्त हुने र यो अध्याय बन्द हुने दिशातिर युरोपियन युनियन पुगिरहेको छ। अब यो दुईटा तस्बिरले, मैले भने अमेरिकाको एउटा तस्बिर आन्तरिक स्थिति र युरोपियन युनियन भित्रको चाहिँ परिस्थिति, यो दुवै चिजले के देखाइरहेछ भन्छ भने पश्चिमा जगत अब यो जो मौजूदा चाहिँ ध्रुवीकरण हो, विश्वको भूराजनीतिक ध्रुवीकरण, यो ध्रुवीकरणमा टेक्न सक्ने सम्भावना त छैन नै। किन भन्छ भने आन्तरिक पतनले मान्छेलाई चाहिँ उठ्नै नसक्ने गरी ढाल्छ हैन, किन बाहिरको आक्रमण रिकभर गर्न सजिलो हुन्छ, तर आन्तरिक रूपमा जो चाहिँ तपाईको अन्तर्विरोध पैदा हुन्छ त्यसबाट कुनै शक्ति ढल्यो भने त्यो चाहिँ फेरि उठ्न साह्रै मुस्किल पर्छ, झन्डै असम्भव जस्तै हुन्छ। त्यसकारणले आन्तरिक स्खलन, आन्तरिक चाहिँ तपाईको अन्तर्विरोध, आन्तरिक द्वन्द्व र आन्तरिक पतन यो अमेरिका र युरोप दुवैतिर हेर्ने हो भने तीव्र रूपमा विकास भइरहेको छ। अब यो दुवै दृश्यले चाहिँ पश्चिमी जगत टेक्न सक्ने हैन। युक्रेन द्वन्द्व त एउटा मियो भयो, निमित्त कारण भयो, त भित्रभित्र एउटा भुसभित्र सल्किएको आगो चाहिँ जो भइसकेको थियो त्यो विभिन्न खालका द्वन्द्वका घटनाहरूले छताछुल्ल पार्न थाल्यो अहिले। जस्तो युक्रेन द्वन्द्वले भोलि ताइवान त्यसमा थपिएला अथवा चाहिँ त्यसमा इरान थपिएला, इजरायल थपिएला, यिनी कडीहरूले पश्चिमी जगतलाई एउटा ठुलो विध्वंसको सङ्घारमा पुर्याइसकेका छन् भन्ने चिज देखाउँछ। र अब पश्चिमी जगत फर्केर फेरि चाहिँ 2 दशक अगाडि जुन ठाउँमा थियो त्यो ठाउँमा पश्चिमी दुनिया फर्केर जाने सम्भावना कुनै पनि कोणबाट हेर्दाखेरि देखिँदैन। यसको पतन अवश्यम्भावी देख्छु मैले।